Powered by अजोड इंश्योरेंस, हरेक कदम को सहयात्री। नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म संगीता कटुवाल। कर्पोरेट सेक्टरमा भई गरेका गतिविधिहरूको बारेमा जानकारी गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। र आजको कार्यक्रममा हामी नेपालको पछिल्लो अर्थतन्त्रको गति, त्यसैगरी नेपालको अर्थतन्त्रमा देखिएका समस्याहरूको समाधान के कसरी गर्न सकिन्छ, निजी क्षेत्र र सरकार बीचको सम्बन्ध के कस्तो रहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौं। कुराकानीको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ। उहाँसँग कुराकानी तर्फ नै लाग्छौं। स्वागत छ सर यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठीक छु। अब आज हामी विशेष गरी केन्द्रित रहनेछौँ पछिल्लो समयमा नेपालको अर्थतन्त्र, एमसीसी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी केन्द्रित रहौँ पछिल्लो नेपालको अर्थतन्त्रको बारेमा। नेपालको पछिल्लो अर्थतन्त्रको गतिलाई यहाँले के कसरी विश्लेषण गर्नुहुन्छ? अहिले अर्थतन्त्रमा सबभन्दा ठुलो भनेकै आयात बढ्या छ। अब निर्यात बढेको जुन पर्सेन्टेज पुगेको छैन, 1/10 निर्यात भएको छ भनेपछि यो नै सबभन्दा ठुलो समस्या हो। र रेमिट्यान्सको जुन आउनुपर्ने दर स्तरले आइरहेको छैन। विदेशी विनिमयको रिजर्भ घट्दै गइरहेको अवस्था छ। अब समग्रमा यो अवस्थाले उत्पादकत्व देशभित्र बढ्या छैन, उत्पादन बढ्न सकेका छैन। अब उत्पादन नभइकन निर्यात हुने कुरो भएन। तर मध्यम स्तरको जनताहरूको आय स्तर अलि बढ्या छ, उनीहरूको खर्च गर्ने क्यापेसिटी बढ्या छ। नेपाली उपभोक्ताहरूको जुन एउटा बिहेभियर अरूभन्दा अलि फरक छ। ऋण लिएर भए पनि घिउ खानुपर्छ भन्ने हिसाबले उहाँहरू छिमेकीमा राम्रो सामान देख्यो भने त्यही किन्नुपर्छ ऋण लिएर भन्ने त्यो कल्चर हामी कहाँ छ भनेपछि यो कारणले गर्दा यी जम्मैलाई एड्रेस गर्नलाई कुनै पनि काम भइरहेको छैन। अब यहाँले भने जस्तै हरेक सूचकहरू, हरेक क्षेत्रहरू पोजिटिभ छैन, नेगेटिभ मात्रामा देखिन्छन् पछिल्लो समयमा, हैन? यहाँले भने जस्तै अबको दिनमा नेपालको अर्थतन्त्र चाहिँ कता जाला त, कस्तो होला त भन्ने खालको एउटा सबैको चासोको विषय पनि बनेको छ पछिल्लो समयमा। हरेक क्षेत्रहरू नकारात्मक रूपमा देखिरहँदाखेरि अबको यहाँले भोगे अनुसार, यहाँले अनुभव गरे अनुसार अबको नेपालको अर्थतन्त्र चाहिँ कता जाला? एकदम चिन्ताको अवस्था हो। हेर्नुहोस्, तर एउटा चिन्ता कहिले बढाएको छ भन्दा नि जम्मै मिडियाहरू पनि धेरै छन् र एउटै कुरा सबैबाट सुन्दाखेरि अझ जनतामा ह्याभोक पनि बढी भइरहेछन्। त्यस कारणले यसमा आशा गर्ने कुरोहरू पनि नभए होइन। यो केही स्टेपहरू लियो भनेदेखि चाहिँ नि यसलाई रिटर्न ब्याक, बाउन्स ब्याक गर्न सकिन्छ, नसके होइन। तर हाम्रो दृष्टिकोणबाट, हामी बसेका ठाउँबाट हेर्दाखेरि अहिले जुन स्टेपहरू भइरहेछन् त्यो स्टेपले खालि टेम्पोररी मात्र काम भएको छ जस्तो लागेको छ, लङ रनमा काम भइरहेको छैन। अहिले सबभन्दा ठुलो कुरो हेर्नुहोस्, म तपाईँलाई भनौँ फरेन करेन्सीको रिजर्भ घट्या छ भनेपछि अब त्यो बढाउनुको लागि हाम्रो सबभन्दा ठुलो स्रोत भनेकै रेमिट्यान्स हो। चाहेर पनि नचाहेर पनि त्यो रेमिट्यान्सलाई जति नै गाली गरे पनि रेमिट्यान्स बाहेक अहिले तत्काल हामीसँग अरू उपाय छैन। भनेपछि त्यो रेमिट्यान्स पठाउने जो पनि हाम्रा दाजुभाइहरू छन्, उहाँहरूलाई अहिलेको हिसाबले 120 रुपियाँ डलरको भाउ छ भनेदेखि 2-4% बढी दिनु पर्यो। उहाँहरूलाई चाहिँ नि अब कस्तो कुरा गरिरहेको छ, उहाँहरूले पैसा नेपाल पठाउँछ अनि त्यो बैङ्कमा जम्मा गर्यो भने 1% बढी ब्याज दिन्छौँ। त्यो एट्र्याक्टिभ भएन, त्यसले त पैसा आएन। हेर्ने अब भन्नुहोस् न, उहाँहरूले पठाउने जुन पैसा पठाउँदाखेरि लाग्ने जुन यो सेवा शुल्क छ बैङ्कमा, त्यो सरकारले बेहोरी दिन्छौँ, तिमीहरू पठाऊ। त्यो भनेर पनि भएन भने अझ अरू के गर्न सक्छ त भन्दा सरकारसँग त नीति बनाउनलाई सरकारलाई कसले रोक्छ छ र? श्रम मन्त्रालयमा स्वीकृति लिएर बाहिर गए हो, श्रम मन्त्रालयमा कति पैसा उनले कमाउँछ भन्ने कुरा डिक्लेयर गरेर गए हो भन्ने उहाँहरूलाई कम्तीमा 50% पैसा ब्याङ्किङ च्यानलबाट नेपालमा पठाउनुपर्छ। किन नेपालको विदेशी विनिमय ऐन यस्तो छन् कि विदेशी विनिमय ऐन विचलन गर्यो भनेदेखि जेल सजाय, बिगो बमोजिम, जरिवाना आज पनि छ। भनेपछि यस्तो अवस्थाको विदेशी विनिमयलाई एउटा सिस्टममा ल्याउनलाई त सरकारले गर्न सक्छ नि। 50%
यो ब्याङ्किङ च्यानलबाट पठाइदेऊ, तिमीहरूलाई 2 रुपियाँ बढी दिन्छौँ, 3 रुपियाँ बढी दिन्छौँ र तिमीहरूलाई यो सुविधा पनि दिन्छौँ भन्यो भनेदेखि त पैसा त नआउने होइन। अहिलेको सोच के थियो, हिजो यो जुन कोभिडको समयमा मान्छे कम हुँदाखेरि, आम्दानी कम हुँदाखेरि आएको जति पैसा पनि आइरहेको छैन। किन त भनेपछि त्यसलाई कसरी ल्याउने भन्ने कुरा चासो देखाएन, नम्बर 1। हेर्नुहोस् है, अब दोस्रो कुरो उत्पादन बढाउनु पर्यो भनेको छ। कृषि उत्पादन बढाउनु पर्यो। कृषि उत्पादन बढाउनु पर्यो भनेर मन्त्रीले या नेताहरूले माइकमा भाषण दिएर बढ्दैन, काम गर्नु पर्यो। उहाँले नीतिगत निर्णय गर्नु पर्यो, काम गर्नेले काम गर्नु पर्यो। कृषि विकास मन्त्रालय भनेर स्थापना भएको छ। कृषिको उत्पादन घट्यो भने त्यो मन्त्रीलाई कारबाही हुन्छ कि हुँदैन? उसलाई पनिसमेन्ट त छैन। कृषि विभागका जम्मै मान्छेले केही पनि त्यसको आज को उत्पादन जति छ, भोलि उत्पादन घट्यो भनेदेखि त्यसको दोषीको भाग लिनु परेको छैन। जबसम्म त्यो हुँदैन नि तबसम्म काम हुँदैन। कृषिको उत्पादनलाई बढाउन सकिन्छ। चाहने हो भनेदेखि नसक्ने भनेको छैन, तर त्यो तर काम भइरहेको छैन जस्तो महसुस हुने गरिकन, अनुभूति हुने गरिकन कामहरू भइरहेको छैन। जस्तै यहाँले भनेअनुसार हरेक सूचकहरू नकारात्मक रूपमा अगाडि बढिरहेका छन्। रेमिट्यान्सले देश चलाउन खोजिएको छ होइन, भनौँ रेमिट्यान्सले नै देश चलिरहेको छ भनौँ होइन। यो अवस्थामा चाहिँ अब सम्बन्धित निकायहरूले नीति निर्माणहरू बनाउँछन्, तर त्यो कार्यान्वयन गर्दैनन् र त्यो कार्यान्वयनको भागीदार को हो भन्ने खालको एउटा अनुगमन पनि हुँदैन। यही कारणले गर्दाखेरि अहिले नेपालको अर्थतन्त्रमा जुन नकारात्मक सूचकहरू अगाडि बढिरहेका छन्, मेन कारण चाहिँ यही हो त? अब होइन, नीति निर्माण जुन हुन्छ नि त्यो कार्यान्वयन त आउँदाखेरि त्यसको ठिक विपरीत हुन्छ। हेर्नुहोस् है, जुन सोचले नीति निर्माण गरिन्छ कार्यान्वयन तहसम्म पुग्दाखेरि त्यो चाहिँ नुल एन्ड भ्वाइट जस्तै भइसकेको हुन्छ। कतै यो अब नीति निर्माण बनाउने एउटा व्यक्ति, कार्यान्वयन गराउने अर्को व्यक्ति भएको कारणले पो यस्तो भएको हो कि? होइन, त्यो नीति कुन सोचले बनाएको छ त्यो कुराको कार्यान्वयन तह पुग्दाखेरि त्यो सोचको ठिक विपरीत भएको अवस्था हामीले भोगिरहेको अवस्था छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि पनि उद्योग नआएको हो। अब संसार अहिले ओपन छ। अब चीन, भारत हाम्रो छिमेकी देश हो। त्यहाँ उद्योगको उत्पादन बढाउनलाई, कृषि उत्पादन बढाउनलाई कस्तो सुविधाहरू उद्योगीलाई दिइरहेको छ। नेपालमा अलिकति कसैले पैसा कमायो भनेदेखि उसपट्टि हेर्ने दृष्टिकोण नराम्रो छ। भनेपछि सबै जनतालाई समृद्धि गर्नको लागि नेताहरू अहिलेको जो यत्रो आन्दोलन गरेर आउनु भएको छ, उहाँले समृद्धि मात्रैको कुरा गरेर आउनुभएको हो भनेदेखि अब पोलिटिकल कुरालाई बिसाएर अब चाहिँ नि विकास भनेर त्यो त्यसै बोलेर भएन। समृद्धि जनता, प्रत्येक जनतालाई कसरी धनी बनाउन सक्छ त्यो कुरा गर्नुपर्ने हो। हेर्नुहोस् है, त्यस अहिले गर्नुपर्ने कुरा दुई चारवटा म तपाईँलाई भनौँ। रेमिट्यान्स बढाउने, उद्योग रेमिट्यान्स बढाउने त मैले भने। अब उद्योगहरूको लागि उहाँहरूले नियम बनाएको छ। हेर्नुहोस् है, यो जुन औद्योगिक व्यवसाय ऐनमा 2 तह कच्चा पदार्थमा उद्योगले आयात गर्दाखेरि कम हुनेछ भनेको छ। तर नेपाली जनता यो देशको जनता भएको कारणले जसले कानुन बना पनि त्यो कानुन जम्मै हामीले मान्नुपर्छ। तर सरकारकै एउटा निकायले बनाएको कानुन अर्को निकायले व्यवस्था गर्यो भने केही पनि कानुन लाग्दैन। अहिले अर्थ मन्त्रालय, उद्योग मन्त्रालयले बनाएको कानुनलाई भंसार विभागले त्यसलाई मान्नुपर्छ भन्ने जबसम्म हुँदैन नि, त्यो कोअर्डिनेसन हुँदैन, तबसम्म देश विकास हुँदैन। अहिले झन्झन हामी गरिब हुँदैछौँ कि आजभन्दा 50 वर्ष 25 वर्ष अगाडि हामी नेपाली भनेपछि विश्वमा हाम्रो इज्जत कस्तो थियो, हाम्रो पैसाको भ्यालु कस्तो थियो भनेपछि त्यति बेला पनि हामीले आयात गरेर खान्थ्यौँ। त्यति बेला स्विजरल्यान्डबाट हामी दूध आयात गर्थ्यौँ। अहिले पनि छ, हामी युरोपबाट सबै सामानहरू मगाउँथ्यौँ भनेदेखि। तर आज हाम्रो अवस्था के भयो त? हामी झन्झन गरिब हुँदै गयौँ। त्यो गरिब बनाउनमा कसको हात छ त्यो पत्ता लगाउनुभन्दा अब हामीलाई धनी कसरी बनाउने भन्नेतिर सोच्नुपर्ने जरुरी छ। जस्तै अब पछिल्लो समयमा ब्याङ्कको ब्याज दर पनि बढ्दो एकदम छ होइन, बजारमा तरलताको समस्या पनि उत्तिकै मात्रामा छ। अब केही गर्छु भन्ने उद्योगी, साना उद्योगीहरू त यत्तिकै पनि पछाडि परेका नै छन्। यसबाट उद्योग व्यवसाय कतिको समस्यामा परेका छन्? यो साना व्यवसायहरू त विस्थापितै हुने अवस्था छ। तपाईँले भन्नुभयो बैङ्कको ब्याज बढेको होइन कि बढाइएको हो। जब घरमा बसेर चुप्लाएर काम नगरिकन खाने, पैसा बैङ्कमा जम्मा गरेर काम नगरिकन खानेले 11% पाउनेले 12% पाउने, अनि हामीले बैङ्कलाई ब्याज तिरेर
रोजगार सृजक भनेर हामीलाई एउटा भनेको छ, रोजगारीलाई तलब दिएर अनि पछि यो सरकारलाई कर तिरेर बहाल तिरेर हामीले काम गरेर जोखिम उठाएपछि त्यो पैसा तिर्न सकेन भने हाम्रो घर घरनाबाट तिर्नुपर्छ। हामीले मेहनतबाट कमाएको पैसा चुहाएर कमाएको पैसा हामी लगानी गर्छौँ। त्यो लगानी गरेको पैसा डुब्यो भनेदेखि कोही हेर्नेवाला छैन। यति रिस्क उठाएर काम गर्यो भने हामीलाई वर्ष दिनमा 2-4% पनि बसेकोमा सबैको आँखा जान्छ र बचाउन दिँदैन भनेदेखि त कसले लगानी गर्छ। आज सानो कृषकलाई सोच्नुहोस्, तपाईँ म भनौँ अहिले आलु बङ्गलादेशबाट $118 आउँछ, 20 रुपियाँमा बिक्री हुन्छ। अब अहिले नेपाली कृषकले हिजो मैले सुनेको थिएँ आलु चाहिँ कसैले पनि रोपेन, किन त भन्दा भाउ नै आएन। यहाँ उनीहरूको कस्टिङै 30 रुपियाँ पर्छ, 20 रुपियाँ बजारमा पाइन्छ भनेदेखि अनि हाम्रो अर्थशास्त्रीहरू के भन्छन्, एन्टी डम्पिङ एक्ट छ नि भन्छ। त्यो बिचरा कृषकले एन्टी डम्पिङ एक्ट खोजेर हिँड्छ। यस्तो यस्तो डाक्टर भनेर अर्थशास्त्रीहरूको अगाडि डाक्टर राख्छ। अहिले अर्थतन्त्र रोगग्रस्त छ। यो रोगग्रस्तको औषधि के हो त भन्दा प्रत्येक अर्थशास्त्री फरक फरक कुरा दिन्छ। अहिले जुन तपाईँले भन्नुभएको बैङ्कको ब्याज जुन बढ्या छ, हामीले के भनेका छौँ भने राज्यले चाहेको हो भनेदेखि डिपोजिटरहरूलाई दिने ब्याज दर 5% भन्दा बढ्ता दिन पाइँदैन। त्यो पनि नभनौँ, डिपोजिटरलाई ब्याज दिनुहोस्, बैङ्कलाई पैसा चाहिन्छ, बैङ्कबाट बैङ्कले पैसा कलेक्सन गर्छ, ब्याज दियोस्। तर हामी ऋणीहरूलाई ब्याज दिँदाखेरि 10% भन्दा बढीमा ब्याजमा ऋण दिन पाइँदैन भन्ने नियम बनाउनुपर्छ। यो किन भनेदेखि समयमा यो त ऋण दिने त अब ब्याज दर बढ्दो त अवस्थामा रहँदै रहेको छ, तर ब्याङ्कहरूले जुन ऋण दिनको लागि नै पनि तरलता समस्या बढ्दो अवस्थामा रहेको छ भनेर ब्याङ्कमा पैसै छैन भनेर भनिरहेको अवस्था छ नि त। होइन, ब्याङ्कमा पैसा छैन भन्ने त अहिले के गर्छ हामी व्यवसायहरू, उहाँ पनि निजी क्षेत्र भन्छ, हामी व्यवसायसँग पैसा भएन भने हामी के गर्छौँ? हामी त कि त अरू बैङ्कबाट ऋण लिनु पर्यो हामीले। होइन, मसँग ₹1,00,000 छ, म ₹1,00,000 व्यवसाय गर्छु, म 2,00,000 व्यवसाय गर्छु भनेपछि त ऋण लिनु पर्यो, बजारबाट त आउने कुरो भएन। उहाँहरूलाई अहिले राष्ट्र बैङ्कले भनेको छ विदेशी देशबाट ऋण ल्याऊ, त्यो पनि लिन सकेका छैन, कम ब्याजबाट ऋण लिनु पर्यो। उहाँले त के भइरहेछ भने आफ्नै डिपोजिटलाई मात्र बढ्ता पैसा दिएर अनि यो डिपोजिट जम्मा हुन्छ भनेर खोजेको छैन, आफूसँग भएको डिपोजिट अरूले नलैजाओस् भनेर मात्र रक्षा गरिरहेछन्। त्यस कारण यो जुन प्रक्रिया गरिएको छ यो सही चाहिँ नि उपाय अपनाएको अवस्था छैन। यसले झन् गलत उपाय अपनाएको छ कि यसले डिपोजिट बढ्या छैन, निक्षेप बढ्या छैन। ब्याज तपाईँ 50% दिन्छु भने पनि त के हुन्छ, हामी काम गर्नेहरूले काम बन्द गर्नुपर्ने हुन्छ। अरू त छन्, त्यसले त अर्को नकारमा असर पर्छ। अहिलेको अवस्था त्यस्तै छ कि बैङ्कमा ब्याज राख्नेलाई 8 दियो, 10 दियो, हिजो 5 दिइरहेको थियो, आज 11 दिँदाखेरि पनि तरलता त बढ्या छैन। हेर्नु, सरकारले खर्च गर्न सकेका छैन। सरकारले खर्च गरोस्, त्यो खर्च गर्यो भने बजारमा पैसा आउँछ भनेको छ। तर बैङ्कहरू यति महत्त्वाकाङ्क्षी हिसाबले लगानी गरेका छन्, त्यो हामी पनि गर्न सक्छौँ। अब मेरो ₹1,00,000 जुन पुँजी छ, म 1 करोडको काम गर्छु भनेदेखि त मैले अरू पैसा त कहीँ न कहीँबाट व्यवस्था गर्नु पऱ्यो नि। त्यो व्यवस्था नहुँदैमा बैङ्कहरूले लोन दिन्छु भनेर लागेका छन्। अब अहिले त्यो मात्र होइन, बैङ्कहरू अब अहिले बढ्ता केमा लागेका छन्, बैङ्कको ब्याज त बढाएको छ। बैङ्कको ब्याज त्यसै बढाएको पनि होइन। अहिले सबभन्दा ठुलो समस्या हामी निजी क्षेत्र साना व्यवसायहरूलाई के छ त भन्दा बैङ्कले दिने ब्याजमा जुन डिपोजिटलाई दिने ब्याज राष्ट्र बैङ्कको एउटा निर्देशनको आडमा प्रत्येक महिना 10% ब्याज बढाइरहेछ। अब हामीले प्रत्येक महिना 10% वस्तुको भाउ त बढाउन सक्दैन, तर हामीले त के जिउ धन जम्मै चाहिँ बैङ्कको नाउँमा लाप्चे राखेर दिइदिया छ। हामी त चाहिँ नि बाँधिएका छौँ। तर अब अहिले के छ त भन्दा अहिले त्यो ब्याज दरले गर्दा उनीहरूको बेस रेट बढ्यो भन्छ बैङ्कहरू। बेस रेट बढ्नु त स्वाभाविक हो, उसले तिर्ने ब्याज बढाएपछि त बेस रेट त बढ्छ। अनि त्यसको टाउको हामीलाई परेको छ। त्यसले गर्दा त्यो कसलाई हस्तान्तरण हुन्छ त भन्दा उपभोक्तालाई जान्छ। हेर्नुहोस्, अब यस्तो भइरहँदाखेरि नेपालको अर्थतन्त्रमा कतै ठुलै भूकम्प त आउने होइन? भूकम्प भने यस्तो हो, हेर्नुहोस् है, भूकम्प त आइसक्यो भने पनि हो, अब अरू हुन के बाँकी छ र? हेर्नुहोस् है, सरकार कर उठाउँदैमा ठिक छ, खर्चै गर्न पर्दैन। कोही चाहिँ तपाईँको स्थानीय निकायहरू बैङ्कमा पैसा राखेरै पनि ब्याज खाएर बसिरहेछन्। जनताको कर कति उठाउने भन्ने कुरा जनताहरू कर तिर्दैमा कायल छन्। अहिले तपाईँको साना व्यवसायहरूले 3-4 ठाउँमा दर्ता गर्नुपर्छ।
त्यो दर्ता गरेको पैसा जम्मै स्थानीय निकायहरूले व्यवसायहरूलाई खर्च गरेका छैन भनेपछि यसले अर्थतन्त्रलाई अब सुधार गर्नको लागि 2-4वटा तत्काल कार्य गरेन भनेदेखि हामी निजी क्षेत्र त हाम्रो तर्फबाट हामीले हेर्दाखेरि देशभरकै उद्योगी व्यवसायहरू अहिले केही न केही एउटा यो परिवर्तनको लागि सडकमा उत्रनुपर्ने अवस्था आएको छ। हामी भरसक बन्द गर्दैनौँ, हामी तारहरू बाल्न सक्दैनौँ, हामी निरीह प्राणी भन्छु म त। यो व्यवसाय उद्योगी भनेको यो निरीह प्राणीमाथि अहिले सबैतिरबाट शोषण भएको छ। हेर्नुहोस् है, शोषण कसरी त भन्दा बैंकले जुन तरिकाले ब्याज उठाइरहेछ, जुन तरिकाले अब कर्मचारी या यो जुन कामदारहरूको तर्फबाट बाहिर विदेशी आएर यहाँ काम गर्दाखेरि जति उत्पादकत्व छ त्यति उत्पादकत्व यहाँकोहरूले दिँदैन भनेदेखि त्यस त हामीप्रति शोषण हो। अब सरकारले कर यो जुन साउथ इस्ट एसियामा सबभन्दा बढी कर नेपालमा लागेका छ भनेपछि सबैतिरबाट शोषित भन्ने, अनि नेताहरूको या कुनै कार्यक्रम भयो भने समाजको पनि आँखा के हुन्छ, चन्दा लिने व्यवसाय नै हुन्छन् भनेपछि त यो अब व्यवसायहरू चारैतिरबाट मारमा परेका छन्। अहिले तपाईँहरूको मिडियाहरूमा पनि भन्नुहोस् न, एडभर्टाइज दिन सक्दैन बढेपछि तपाईँहरूको पनि आम्दानी घट्या हुन्छ। जम्मैतिरबाट व्यवसाय गरेर काम गरेर खान्छौँ भन्ने वर्गलाई गाह्रो छ। काम नगरिकन चुप लाएर बस्नेहरूलाई सजिलो भएको छ, रिस्क पनि छैन। यो अवस्थालाई परिवर्तन गर्नुपर्ने आजको जरुरी छ। अब केन्द्रित रहौँ एमसीसी तर्फ। नेपालको अर्थतन्त्रमा एमसीसीको आवश्यकता छ, एमसीसी पास हुनुपर्छ भनेर एमसीसी पास हुनुभन्दा अगाडि उद्योगी व्यवसायीहरूको एउटा माग पनि थियो र एमसीसी नभन्दै पास पनि भइसकेको छ। यसले चाहिँ नेपालको अर्थतन्त्रमा अब कस्तो खालको असर गर्ला त? उद्योगी व्यवसायको लागि, नेपालको अर्थतन्त्रको लागि सकारात्मक या नकारात्मक? होइन, यसले एकदमै राम्रो पोजिटिभ नै गर्छ, सपोर्ट गर्छ। किनभने एमसीसी जुन प्रोजेक्ट छ एउटा प्रोजेक्ट हो, यस्तो 10औं प्रोजेक्ट हामीलाई जरुरी छ देश विकास गर्नको लागि। र नेपालीहरूसँग नै अमेरिकन सरकारले सोझेर तिमीहरूलाई के चाहिन्छ भनेर हामीले थुप्रै वर्ष यो एक्सर्साइज गरेर यो हामीलाई चाहिन्छ भनेर हामीले भने हौँ। हामीलाई किन भने हौँ, त्यो चाहिन्छ भन्ने कुरो भन्नको लागि उद्योग वाणिज्य महासङ्घ सुरुका दिनदेखि नै त्यसमा इन्भल्भ थियौँ। हेर्नुहोस् है, त्यस कारणले हामीले यसलाई सपोर्ट गरे हो। यसमा राजनीतिक कुरो के छ राजनीतिहरू जान्नु, तर यसको मुख्य उद्देश्य के छ त भन्दा हाम्रो नेपालको सबभन्दा ठुलो समृद्धि हुने नेपाली जनतालाई, यदि सबै जनतालाई समृद्धि बनाउनलाई केही छन् भनेदेखि संसारभरि नै आफ्नो देशमा भएको रिसोर्स साधनलाई दोहन गरेरै समृद्धि बन्ने हो। हेर्नुहोस् है, अब अरेबियन कन्ट्रीहरूले त्यहाँ उनीहरू कहाँ ग्यास थियो या पेट्रोल थियो, त्यहीबाटै उनीहरू सम्पन्न भएको छन् भने हामी कहाँ के छ त भन्दा हामी कहाँ जल छ, हामी कहाँ जङ्गल छ, हामी कहाँ चाहिँ तपाईँको यो जमिन छ। यो जमिनमा जुन ढुङ्गा इँटा छ, ढुङ्गा मात्र बेचेर पनि हामी समृद्धि बन्न सक्छौँ। पानी मात्र व्यवस्थित गरेर पानीबाट बिजुली निकालेर हामी समृद्धि बन्न सक्छौँ। हाम्रो जङ्गल छ, त्यो जङ्गल संसारभरिमा हामी 45% जङ्गल हामीले बनाएको छौँ। तर तपाईँको मेरो घर बनाउनु पर्दा मलेसियाको काठ ल्याएर बनाउनु पर्छ भने त्यो जङ्गल बढ्नुमा तपाईँ हामी नागरिकलाई के को मतलब हुन्छ? त्यहाँ पहाडभरि तपाईँ हामी घुम्न गयो भनेदेखि ढुङ्गा फालिरहेछ। तपाईँको हाम्रो घर बनाउनु पर्दाखेरि एक ट्रक गिटी चाहियो भनेदेखि तपाईँको पाइँदैन भनेदेखि त्यो ढुङ्गा हामीले आफ्नो कसरी सम्झिन सक्छौँ? हेर्नुहोस् है, खेतीमा तपाईँको अहिले सोच्नुहोस्, सुदूरपश्चिम मध्यपश्चिम क्षेत्रमा पानी यदि हामीले सिँचाइ मात्र दिन पायो भनेदेखि त्यहाँको उत्पादन डबल हुन्छ भनेपछि त्यो पानी व्यवस्थित गर्न सक्दैन भनेदेखि त त्यो पानी बगेर समुद्रमा अर्को टापु बनिरहेछन् भनेपछि त्यस कारणले हामी यहाँ भएकै कुराबाट हामी सम्पन्न हुने हो। यो कारणबाट अहिलेको हामीसँग जुन इन्फ्रास्ट्रक्चर छ भने बाटो हाम्रो साँगुरो छ, त्यसलाई बढाउने भनेर हामीले यो पैसा लिएको हो। अहिले ट्रान्समिसन लाइन, प्रसारण लाइन, यो बढी क्षमताको प्रसारण लाइन हामी कहाँ छैन। आज बङ्गलादेशले बिजुली चाहियो भनेको छ, देऊ भनेको छ, लिन्छु भनेको छ। इन्डियाले पनि सस्तोमा पायो भने बिजुली लिन्छ, उनीहरू कहाँ डिमान्ड छ, माग छ भनेपछि हामीले दिनको लागि पहिले त बाटो बनाउनु पर्यो। बाटो भनेको बिजुली जाने त त्यो प्रसारण लाइन हुनु पर्यो त्यति क्षमताको। भने यो पहिलो प्रसारण लाइन हुन्छ जसले हामीलाई बिजुली एक्सपोर्ट गर्नको लागि अलि सजिलो बनाउँछ, बढी क्वान्टिटी बढी पावर पठाउन सकिन्छ भने यस्तो जुन प्रोजेक्ट
अनुदानमा आइरहेछ। अहिले संसारभरिको देशहरूले कसैले पनि अनुदान होइन सापट्टि ब्याज लिएर पनि दिनेवाला छैनन्। जम्मै कोभिड पछि सबै संसारभरिकै देशहरू जो हाम्रा मित्र राष्ट्रहरूले कसैलाई सहयोग गरिरहेछन् भने त्यो सहयोग पनि नगर्ने अवस्थामा अहिले अमेरिका सरकारले सदस्य देखाएर उहाँहरूले पनि पहिले त के छ नेपाल इलिजिबलै थिएन, 2002 उहाँले यो प्रोग्राम गरे हो, तर अहिले इलिजिबल देखेपछि त्यत्रो वर्ष एक्सर्साइज गरेपछि यसलाई एउटा राजनीतिमा ठिक बेठिकको जुन यो बहस गरेर जनतालाई भ्रममा पारेको छ। हामीले निश्चित रूपमा राजनीति हामी बुझ्दैनौँ, तर यो प्रोजेक्ट 5 वर्षभित्र सम्पन्न होस् भन्ने सोचले यसलाई चाहिँ तपाईँको सबैतिरबाट हुन सक्ने कुरोलाई रोक्नको लागि त्यो धेरै टर्म्स एन्ड कन्डिसनहरू राख्या हो जस्तो मलाई लाग्छ। मलाई के लाग्छ भने अहिले नेपाल सरकारले कुनै पनि काम गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त, राष्ट्रिय गौरवको प्राप्त भनेको छ, तर त्यो गौरव कस्तो त भन्दाखेरि 6 वर्षमा बनाउँछु भनेको 16 वर्षमा पनि बन्दैन। त्यो के को गौरव त? त्यो गौरव भन्ने, त्यो गौरवको काम भनेर गर्ने मान्छेलाई कुनै पनि पनिसमेन्ट हुँदैन। किनभने त्यस कारणले यो 5 वर्षभित्र बनेर सिद्ध्याउनुपर्छ। यसबाट बाँकी रहेको पैसा पनि हामी यसैमा लाउँछौँ भने यति प्रतिबद्धता जुन नेपाल सरकारले पनि अमेरिका सरकारले पनि गरेका छ, मलाई लाग्छ यो प्रोजेक्ट 5 वर्षभित्र आयो भनेदेखि नेपाली जनताले यसलाई चाहिँ नि एकदम समर्थन उत्साह नै हुनुपर्छ, दुःख मान्नुपर्ने अवस्था हुँदैन। भनेपछि जति पनि विवादहरू भए एमसीसी पास हुनु हुँदैन, एमसीसी पास हुनुपर्छ भन्ने जुन वाद विवादहरू भएका थिए, यो एमसीसी नेपालको अर्थतन्त्रको लागि सकारात्मक छ भनेर भन्नु पर्यो। मलाई लाग्छ सिम्पल कुरा भने यदि कुनै पनि देशलाई नेपाल जस्तो सानो देश लिनुपर्छ भनेदेखि, लिन चाहन्छ भनेदेखि त यो $500 मिलियन दिनुपर्छ र नदिकन पनि लिन्छ चाह्यो भनेदेखि। आशा गरौँ पास भइसकेको छ, यसले राम्रो प्रतिफल दिनेछ भने, सही समयमा राम्रो प्रतिफल दिनेछ भन्ने आशा गरौँ होइन। अब मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ। पछिल्लो समयमा महिलाहरू धेरै साना तथा मझौला उद्योगहरूमा आबद्ध छन् होइन। यसमा चाहिँ उद्योग वाणिज्य महासङ्घ जस्ता निजी क्षेत्रका संस्थाहरूले के कस्तो भूमिकाहरू खेलिरहेका छन् त? यसमा हेर्नुहोस्, महिलाहरू अहिले व्यवसाय केही गरौँ भन्ने हिसाबमा थुप्रै महिलाहरू अगाडि आउनु भएको छ। विशेष गरेर अहिले उहाँहरूको जुन पावर बढ्या छ, मानिस शिक्षामा पहुँच बढ्या छ देशभरकै, अनि कुनै पनि परिवारमा दुवैजनाले काम गरेपछि त आम्दानी डबल हुनु स्वाभाविकै हो। यो एकदमै राम्रो कुरो हो। उहाँहरूलाई चाहिँ नि एउटा काम गर्नलाई एकदम उहाँहरूलाई सहयोग गर्नुपर्ने अवस्थाहरू छन्, गर्नुभएको छ यहाँहरूले होइन। यसको लागि हाम्रो उद्योग वाणिज्य महासङ्घमा महिला उद्यमी यो एउटा समिति छ, महिला उद्यमीहरूको लागि सहयोग गर्नको लागि समिति छ। एउटा देशभरमै प्रत्येक उद्योग वाणिज्य सङ्घमा अहिले महिला उद्यमीहरूको लागि छुट्टै समितिहरू बनाउन सुरु गरेका छन् र उहाँहरूलाई व्यवसाय गर्नलाई कस्तो प्रकारको सहयोगहरू चाहिन्छ, के सहयोग गर्छ। उहाँहरूको अब लिमिटेड र उहाँहरूको आफ्नै केही न केही लिमिटेसनहरू पनि छन् महिलाले व्यवसाय गर्दाखेरि, तर ती लिमिटेसनहरूलाई हटाएर काम गर्नको लागि के समस्याहरू हुन सक्छन्। सरकारमा हामीले एउटा कोष बनाउनलाई बनाएको थियौँ, औद्योगिक व्यवसायमा केही सुविधाहरू दिएका छौँ, तर त्योभन्दा पनि उहाँहरूलाई काम गर्नको लागि भएका अप्ठ्यारा जो एउटा सानो उद्योगिक व्यवसायहरू, मझौला घरेलु उद्योगिक व्यवसायलाई जे समस्या छन् त्यो त उहाँहरूले भोग्नै पर्छ, त्यो पनि उहाँहरूलाई पर्छ थप। त्यसको थप पनि महिला भएको नाताले जुन एउटा अर्को थप सामाजिक अन्य समस्याहरू छन्, ती समस्यालाई पनि झेल्नुपर्ने अवस्था छ। तर त्यसको लागि चाहिँ नि उद्योग वाणिज्य महासङ्घमा बढीभन्दा बढी महिलाको पार्टिसिपेसन होस् र उनीहरूलाई ट्रेनिङको व्यवस्था होस्, उनीहरूलाई व्यवसाय गर्दा आइपर्ने समस्यालाई हल गर्नको लागि एउटा चाहिँ नि सेलहरू होस् भनेर हामीले त्यतातिर काम गरिरहेछौँ। अहिले पनि हामी कहाँ 103वटा जिल्ला वाणिज्य सङ्घ, 136वटा जति छन्, अरू प्रदेश स्तरमा पनि छन्, वस्तुगत सङ्घहरू छन्। सबैले तपाईँको महिला उद्यमीहरूलाई सहयोग गर्नलाई काम गरिरहेको अवस्था छ। जस्तै अब हुन त सरकारले पनि एसएमई घरेलु तथा साना उद्योगको राहत तथा पुनर्स्थापनाका लागि विभिन्न प्याकेजहरू पनि घोषणा गरेको थियो होइन। अब त्यसबाट महिला उद्योगीहरू कतिको लाभान्वित भए भन्ने एउटा पक्ष
छँदैछ अहिले के छ त त्यसको होइन, अवस्था? अहिले तपाईँले नेपाल मात्रै एउटा देश होला, अरू त थाहा छैन। मैले चीन, भारत, अब छिमेकी देशहरूमा हेर्ने हो भने यो जुन कोभिडको कारणले जति पनि व्यवसायहरूलाई इफेक्ट पारेको छ, हामीलाई केही प्याकेज त्यस्तो पाएको छैन। प्याकेजको रूपमा हामीलाई 2% चाहिँ नि यो 1 वर्ष अगाडि 2% जुन ब्याजमा छुट दिएको थियो, त्यो केहीले पाए। पुनर्कर्जा दिएको छ, अहिले त्यो पुनर्कर्जा तिर्न आइज भनेपछि अहिले ठप्प अवस्थामा रहेको छ। अहिले 5% को पुनर्कर्जाको ब्याजलाई 7% गरेको छ। किन गरेको छ थाहा छैन। उहाँले सोच्दाखेरि अब व्यवसायहरू जम्मै तङ्ग्रिन थाले भने हो कि थाहा छैन। यहाँको पक्षबाट पनि त त्यसलाई रोक्नुपर्छ भन्ने खालको केही पहलहरू भए कि भएका छैनन् त? अब होइन, माने पुनर्कर्जा फेरि यसलाई चाहिँ नि त्यो प्रिन्सिपल एमाउन्टलाई तिर्नको लागि अहिले हाम्रो क्षमता भएको छैन। त्यसको लागि पुनर्कर्जाको लागि चाहिँ नि अहिले फेरि नवीकरण हुनुपर्छ भनेका छौँ। हेर्नुहोस् है, त्यस्तै व्यवसाय गर्नको लागि ब्याज दर एउटा सबभन्दा ठुलो कम्पोनेन्ट हो। उद्योग वाणिज्य महासङ्घ अहिले के गर्नु भनिरहेको छ सरकारले भनेदेखि यहाँ मेक इन नेपाल भनेर काम चल्दैन। यहाँ मेड इन नेपाल भनेर यो खालि सेन्टिमेन्टलले काम चल्दैन। नेपालमा उत्पादन हुने उत्पादनको लागतलाई कसरी घटाउने, के गर्न सकिन्छ भनेर हामीले भनेका छौँ। एउटा करको दर कम गर्नु भनेका छौँ। त्यसपछि बैङ्कको ब्याज कम हुनुपर्छ। हामी देशभरिकै उद्योगी, व्यवसाय, महिला सबै मिलेर विकास गरेर साना व्यवसायहरू मिलेर देश ठप्प पारिदिनसम्म पनि हाम्रो अहिले कुरा भइरहेछ। यदि सरकारले आज भोलि राष्ट्र बैङ्क नियमन निकायले दिने ब्याज घटाएर हामीसँग लिने ब्याज घटाएन भनेदेखि हामी चाहिँ नि तपाईँको देशभरिकै व्यवसायलाई ठप्प गर्छौँ र गर्नुपर्छ। योभन्दा अरू उपाय देखिया छैन हामीले। हजुर, तर पनि पछिल्लो समयमा नेपाल उद्योग वाणिज्य महासङ्घ निष्क्रिय जस्तै देखिन्छ नि, किन त? निष्क्रिय त छैन। हेर्नुहोस् है, विगतमा अहिले हाम्रो के छ त भन्दा अहिले यो कोभिडको कारणले गर्दाखेरि काम नगरेको जस्तो देखिया होला। र हाम्रो काम भने के हो त भन्दाखेरि लबी गर्ने हो। हामी बिना अब दाँत, हामी सिंह जस्तै हो बिना दाँतको। हाम्रो चिठोलाई नङ पनि छैन। हामी सडकमा गएर टार बाल्न पनि हामी विरोध गरेर आएको हो। बन्द गर्ने हामीले विरोध गरेर आएको समूह हो। त्यस कारणले हामीले भनेको सरकारलाई रिक्वेस्ट गर्ने हो। हामीले राष्ट्र बैङ्कलाई रिक्वेस्ट गरेका थियौँ। विगतमा हामीले गरेको रिक्वेस्टलाई राज्यले मानिदिया हो। नियमन निकायले पनि त्यसलाई अनर गरे हो। तर यो पटक किन हो कुनै उहाँहरूले त्यसलाई अनर गरेको हामीले अनुभूति पाएको छ। भनेपछि यहाँहरूले पहिला रिक्वेस्ट गर्नुभएको थियो, अहिले रिक्वेस्ट गर्नुभएको छ? अहिले पनि रिक्वेस्ट गरेका छौँ। अहिले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ नि अलिकति सम्बोधन भएको अनुभूति हामीले गरेका छैनौँ। त्यस कारण हामीले अर्थमन्त्रीलाई भनेका छौँ। हामीले अब अस्ति विज्ञहरूलाई बोलाएर पनि सोध्यौँ यो अर्थतन्त्रको चाहिँ नि सुधारको लागि के त उपाय भनेर औषधि खोजेका थियौँ। अब औषधि भनेको के भने हामीलाई के लाग्छ भने राज्यले सडकको भाषा मात्र बुझ्ने रहेछ। हामी सडकको भाषामा नगएको कारणले नै राज्यले बुझेन भन्ने नै हो भने हामी सडक जान पनि तयार छौँ भनेर देखाउनु पर्ने। अब अहिले यहाँको भनाइअनुसार बुझ्दाखेरि अहिलेको सरकार र निजी क्षेत्र बीचको सम्बन्ध राम्रो छैन भनेर बुझ्नु पर्यो। सम्बन्ध नराम्रो त होइन। हेर्नुहोस्, हामी गएर भेट्न चाह्यो भने भेटिन्छ। अस्ति नै अब जम्मै पार्टीहरू आफ्नो आफ्नै यो उहाँहरूको महाधिवेशनमा भइरहेको कारणले हामीले भेट्न नपाएको हो। त्यसपछि अहिले यो एमसिसीको कारणले पनि हामीले भेट्न पाइरहेको थिएनौँ। अब मलाई लाग्छ अब अहिले स्थानीय चुनाव छ, तर अब हाम्रो सोचाइ के छ त भन्दा तत्काल साना व्यवसायहरूको लागि यो ब्याज दर यसरी नै बढाउन थाल्यो। काम नगरिकन बैङ्कमा पैसा राख्नेलाई ब्याज इन्फ्लेसन भन्दा पनि बढाउने र त्यो बढेको भनेको अब म डिपोजिटरहरूलाई पनि के भन्न चाहन्छु भने एकजना बैङ्कको सिओले के भन्नुभयो, डिपोजिटरको पनि पैसा हो, ब्याज बढी पाउनुपर्छ भनेर उहाँले संसदमा गएर भन्न जानुभयो। म उहाँलाई क्वेसन गर्न चाहन्छु, काम नगरिकन खानेलाई चाहिँ तपाईँको इन्फ्लेसन जति छ त्यति दिने हो। हेर्नुहोस् है, मैले अहिलेको सिचुएसन भनेको एकदम चिन्ताको समय छ, गाह्रो समय छ भने जम्मैजना बाँच्नु पर्यो, बचाउनु पर्यो। भनेपछि बैङ्क पनि बचोस्, निजी क्षेत्र पनि बचोस् र डिपोजिटर पनि बचोस्। भनेपछि डिपोजिटर भने के हो त भन्दाखेरि उहाँहरू भनेको जग्गा धनी हो, हिजो जग्गा राखे जस्तो। अनि बैङ्क किन खुल्या छ त भन्दाखेरि हिजो जमिनदारहरूले शोषण गर्यो भनेर त्यसको अगेन्स्टमा बैङ्क स्थापना भयो। भनेपछि अहिले पनि बैङ्कले तपाईँको त्यस्तो शोषणको कुरा सोच्नु भएन। दोस्रोमा हामीले त्यो पैसा लिएर काम गरेर खाने हो भनेदेखि बैङ्कलाई पनि 5% पाओस्, यो
डिपोजिटरले 5% पाओस्, हामीले 10%मा लोन पायो भने हामीले पनि काम गरेर खान सकोस् भनेको हामीले गलत कुरा गरेका छौँ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मैले यहाँलाई एउटा प्रश्न गर्न चाहे। अर्थतन्त्रको मुख्य खम्बा भनेको निजी क्षेत्रलाई मानिन्छ हैन, तर पनि के निजी क्षेत्रले खम्बाको भूमिका निर्वाह गर्न सकेको छ कि छैन त? होइन, हामीलाई छोटकरीमा भनिदिनुहोस्। खम्बा त भनिया छ, तर त्यो खम्बा बनाउनको लागि कसैले पनि जम्मैले त्यो खम्बामा प्रहार मात्रै भइरहेछ जम्मै क्षेत्रबाट। त्यसकारणले म के भन्न चाहन्छु, त्यो प्रहार नगरियोस्। हामी मिलेर काम गर्यो भने निजी क्षेत्रले काम गरेर देखाइदिन्छ। त्यसको उदाहरण छ, तपाईँ अहिले हेर्नु 100 वर्षसम्म राज्यले बिजुली बनाउन खोजेको थियो, जुन बनाउन सकेन। निजी क्षेत्रलाई एउटा चाहिने नीतिले बनाइदिएको छ। 100 वर्षसम्म अहिले भन्नु सिमेन्टमा एउटा नीतिले गर्दाखेरि सिमेन्टमा आत्मनिर्भर बनेको छ। यो अहिले हामी नेपालमा हजारौँ विदेशीहरू आएर डाक्टर बनेको थियो। एकजना गोविन्द केसीले गर्दाखेरि त्यसलाई तहस नहस पारिदिया छ भनेपछि हामी जसले काम गर्छ उनीहरू माफिया हुन्छ यो देशमा भनेपछि कहीँबाट पनि कसले पनि लगानी आउँदैन। त्यसकारण यो खम्बा हो भनेदेखि सबै नागरिक समाज जनताले यसलाई बलियो बनाउनलाई काम गर्यो भनेदेखि नेताहरूले अब समृद्धिको लागि उहाँहरूले यत्रो यदि यो उ गर्नुभएको हो, उठल पुठल या त यो आन्दोलन गर्नुभएको हो भनेदेखि चाहिँ नि यो खम्बालाई बनाउनुस्, देश बन्छ, सबै नेपाली समृद्धि हुन्छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुर। मेरो कुरा राख्ने मौका पाएँ प्राइम टिभी, तपाईँलाई धन्यवाद छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पछिल्लो समय नेपालको अर्थतन्त्र, निजी क्षेत्र र सरकार बीचको सम्बन्ध के कस्तो रहेको छ, नेपालको अर्थतन्त्रमा देखिएका समस्याहरूको समाधान के कसरी गर्न सकिन्छ, बैंकिङ तरलताको समस्याको समाधान के हुन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।